Good morning, everyone. In our previous class, I had explained about kingdom plant. Once again, I am going to revise the topic plant here because the topic that we are going to study today is the classification of plants. Here we are going to see how to classify any plants. And in order to classify the plants, it is very important to revise the topic. So, once here now, when you will see in your screen, at the top of the screen, we have got here kingdom plant. Kingdom is the biggest group as we had studied in our previous class. After the kingdom plant, we have got here divisions. Here, plant kingdom is divided into three divisions. The first is algae, second is bryophyta, and the third is tracheophyta. So here, algae and bryophyta divisions do not have any further groups. But division tracheophyta is again classified into three subdivisions. No? So, the three subdivisions of division tracheophyta are, in number one we have got here pteridophyta, in second we have got gymnosperm, and in third we have got here angiosperm. Pteridophyta and gymnosperm do not have any further groups, but subdivision angiosperm is again classified into two classes. They are class monocotyledon and class dicotyledon. यो स्क्रिनमा जुन चार्ट हाम्रो अगाडि छ, यो चार्टमा प्लान्ट किङडमलाई हामीले थुप्रै ग्रुप्सहरुमा डिभाइड गरेका छौं. सो यो चार्टलाई राम्ररी यदि हामीले बुझ्ने प्रयास गर्यो भने यो चार्टले के एक्सप्लेन गर्दैछ भने सबभन्दा पहिलो कुरा त प्लान्ट एउटा किङडमको नाम हो. किङडम क्लासिफिकेसनमा किङडम सबभन्दा ठुलो ग्रुप हो. त्यसरी नै प्लान्ट किङडम जम्मा तीनवटा डिभिजन्समा डिभाइडेड भएको छ. सुरुमा छ एल्गी, ब्रायोफाइटा अनि ट्र्याकियोफाइटा. ट्र्याकियोफाइटा डिभिजनलाई फेरि हामी तीनवटा सब डिभिजन्समा डिभाइड गर्न सक्छौं. तिनीहरूको नाम छ, फर्स्टमा छ टेरिडोफाइटा, सेकेन्डमा छ जिम्नोस्पर्म अनि थर्डमा छ एन्जियोस्पर्म. टेरिडोफाइटा र जिम्नोस्पर्म सब डिभिजनमा कुनै पनि फर्दर ग्रुप्सहरू छैन. तर एन्जियोस्पर्म सब डिभिजनमा दुईवटा ग्रुप्सहरू छ. त्यो ग्रुप्सको नाम हो क्लास मोनोकोटिलिडन अनि क्लास डाइकोटिलिडन. अब यसैको बेसिसमा हामी प्लान्ट्सहरूलाई क्लासिफाई गर्न गइरहेका छौं. ओके, नम्बर 1 मा हेर स्पाइरोगाइरा. स्पाइरोगाइरा एक्जाम्पल हामीले डिभिजन एल्गीमा अस्तिको क्लासमा पढेका थियौं. यदि स्पाइरोगाइरालाई क्लासिफाई गर्नको लागि भनेको छ भने कसरी क्लासिफाई गर्ने त? यहाँ हेर, सबभन्दा पहिला लाइक जसरी मैले अस्ति भनेको थिएँ कि कुनै पनि लिभिङ अर्गानिजमलाई क्लासिफाई गर्नको लागि हामीले एउटा एरेन्जमेन्टलाई फलो गर्नुपर्ने हुन्छ. त्यो एरेन्जमेन्टलाई टेक्सोनोमिक हायरार्की भनिन्छ. टेक्सोनोमिक हायरार्कीमा हामी ग्रुप्सलाई डिसेन्डिङ अर्डरमा एरेन्ज गरेका हुन्छौँ. सबभन्दा माथि सबभन्दा ठुलो ग्रुप हुन्छ अनि तल सबभन्दा सानो ग्रुप हुन्छ. सो यहाँ चाहिँ स्पाइरोगाइरालाई क्लासिफाई गर्नुपर्दा सबभन्दा पहिला किङडम लेख्ने, किनकि किङडम सबभन्दा ठुलो ग्रुप हो. स्पाइरोगाइरा कुन किङडममा पर्छ भने लाइक हामीले 5 वटा किङडम्सको बारेमा पढेका छौँ. त्यसमध्ये स्पाइरोगाइरा प्लान्ट किङडममा पर्छ. सो यहाँ चाहिँ किङडम प्लान्ट लेख्ने. किङडम पछि अब चाहिँ डिभिजन आउँछ. डिभिजनमा हामीले अघि पनि मैले भने कि प्लान्ट किङडममा तीनवटा डिभिजनहरू छन्, एल्गी, ब्रायोफाइटा र ट्र्याकियोफाइटा. यो तीनवटा डिभिजन्समा स्पाइरोगाइरा कुन डिभिजनमा पर्छ भने यो चाहिँ डिभिजन एल्गीमा पर्छ. सो यसमा डिभिजन एल्गी लेख्ने. अनि एल्गी डिभिजनमा कुनै पनि ब्रान्चेसहरू छैन, त्यसैले अब डाइरेक्टली टाइपमा जाने. यसमा चाहिँ हामीले सब डिभिजन र क्लास लेख्नु पर्दैन, किनकि एल्गी डिभिजनमा कुनै पनि ब्रान्चेसहरू छैन. ओके, सो यसरी हामी स्पाइरोगाइरालाई क्लासिफाई गर्न सक्छौँ. इट इज किङडम प्लान्ट, डिभिजन एल्गी एन्ड टाइप स्पाइरोगाइरा.
अब यहाँ चाहिँ 2 नम्बरमा हेर, 2 नम्बरमा छ साइकस प्लान्ट। सो साइकसको एक्जाम्पल हामीले जिम्नोस्पर्ममा पढेका थियौँ। अस्तिको हाम्रो टपिक थियो जिम्नोस्पर्म। साइकसलाई क्लासिफाई गर्नुपर्दा फेरि टेक्सोनोमिक हायरार्कीलाई फलो गर्ने, सबभन्दा पहिला ठुलो ग्रुप लेख्ने, त्यो हो किङडम। सो यो पनि किङडम प्लान्टमा पर्छ। किङडम पछि अब डिभिजनमा जाने, डिभिजनमा 3वटा डिभिजनमा यो कुन डिभिजनमा पर्छ भने यो चाहिँ हाम्रो ट्र्याकियोफाइटा डिभिजनमा पर्छ। तर ट्र्याकियोफाइटा डिभिजनमा त सब डिभिजन पनि छ। सो साइकस कुन सब डिभिजनमा पर्छ भने जस्तै ट्र्याकियोफाइटा डिभिजनमा 3वटा सब डिभिजन छ। पहिलोको नाम हो टेरिडोफाइटा, अर्को छ जिम्नोस्पर्म अनि तेस्रो हो एन्जियोस्पर्म। सो यहाँ चाहिँ साइकस प्लान्ट ट्र्याकियोफाइटाको सब डिभिजन जिम्नोस्पर्ममा पर्छ। अनि यसको टाइप अब लेख्ने, किनकि जिम्नोस्पर्म सब डिभिजनमा क्लास छैन, एन्जियोस्पर्म सब डिभिजनमा मात्र क्लास छ। सो यहाँ चाहिँ अब सब डिभिजन पछि डाइरेक्टली टाइपमा जाने, यसको टाइप हो साइकस। त्यसरी नै अरू पनि एक्जाम्पल हेर, जस्तै अर्को एक्जाम्पल छ मेज। नो, सो यहाँ चाहिँ फेरि किङडम प्लान्ट हुन्छ, डिभिजन ट्र्याकियोफाइटा हुन्छ, यसको सब डिभिजन चाहिँ एन्जियोस्पर्म हुन्छ। अनि सब डिभिजन यदि एन्जियोस्पर्म भयो भने अझै एउटा ग्रुप हामीले लेख्नुपर्ने हुन्छ, त्यो हो क्लास, किनकि एन्जियोस्पर्म सब डिभिजन 2वटा क्लासमा डिभाइडेड भएको छ। सो यो मेज प्लान्ट चाहिँ कुन क्लासमा पर्छ भने इट लाइज इन क्लास मोनोकटिलिडन। अब चाहिँ टाइपमा जाने, टाइप भनेको मेज भयो। त्यसरी नै अन्तिममा एउटा एक्जाम्पल छ पी। नो, सो पीलाई क्लासिफाई गर्नुपर्दा यसमा हेर अलिकति डिफ्रेन्ट छ। किङडम फेरि प्लान्ट, डिभिजन ट्र्याकियोफाइटा, यो पनि सब डिभिजन एन्जियोस्पर्ममा नै पर्छ मेज जस्तै, तर यसको क्लास चाहिँ डाइकोटिलिडन हो अनि टाइप भयो पी। सो यसरी हामी कुनै पनि लिभिङ अर्गानिजमलाई क्लासिफाई गर्न सक्छौँ। सो यहाँ चाहिँ हामीले प्लान्टलाई कसरी क्लासिफाई गर्ने त्यो हामीले पढ्यौँ। ओके, अब चाहिँ यो टपिक प्लान्ट टपिक सक्यो। अब हाम्रो अर्को टपिक छ किङडम एनिमल। लेट्स गो टु द टपिक किङडम एनिमल नाउ। ओके, यहाँ हेर, सो एनिमल हाम्रो 5औं किङडम हो। सबभन्दा पहिला हामी एनिमल्सको केही क्यारेक्टरिस्टिक्सहरूको बारेमा पढ्छौँ। फर्स्ट पोइन्टमा हेर, द organisms like multicellular eukaryotes belong to this group। यो किङडममा जुन अर्गानिजमहरू पर्छ त्यो सबै अर्गानिजमहरू मल्टिसेलुलर हुन्छ, बाँकी भन्दा धेरै डेभलप पनि हुन्छ। युक्यारियोट्स हुन्छ, यानि कि तिनीहरूको बडी युक्यारियोटिक सेलले बनेको हुन्छ। सेलमा सेल वाल हुँदैन। आई थिङ्क हामीलाई थाहा छ होला कि एनिमल सेल डु नट कन्टेन सेल वाल, नो, लाइक प्लान्ट सेल ओन्ली कन्टेन सेल वाल। सो एनिमलको सेलमा सेल वाल हुँदैन। तेस्रो पोइन्ट हेर, द अर्गानिजम्स बिलोङ्गिङ टु दिस ग्रुप आर हेटेरोट्रोप्स। सो यो ग्रुपमा जुन अर्गानिजम्सहरू छ यो हेटेरोट्रोप्स हो। सो अटोट्रोप्स एन्ड हेटेरोट्रोप्स, यसको बारेमा हामीले योभन्दा अगाडिको पनि क्लासमा पढेका थियौँ। सो हेटेरोट्रोप्स भनेको जसको बडीमा क्लोरोफिल हुँदैन अनि जसले आफ्नो फुडलाई प्रिपेयर गर्न सक्दैन। यसको मतलब एनिमल किङडम क्यानट प्रिपेयर देयर फुड बाई देमसेल्फ, सो दे नीड टु कन्ज्युम द फुड फ्रम द इन्भाइरोमेन्ट। Now let's see in fourth point here, most animals of this group are movable. So most of them are motile, they can move. No, like they have got the locomotory organs and they can move. Next point ma here, based on the presence or absence of supporting backbone, animals are classified into two groups. They are invertebrates and vertebrates. Okay, backbone ko basis ma, we are familiar with the term backbone here, राइट। सो ब्याकबोनलाई भर्टिब्रल कलम पनि भनिन्छ। अनि ब्याकबोन अथवा भर्टिब्रल कलमको बेसिसमा एनिमललाई 2वटा ग्रुपमा डिभाइड गर्न सकिन्छ। पहिलो ग्रुपको नाम हो इन्भर्टिब्रेट्स अनि दोस्रो ग्रुपको नाम हो भर्टिब्रेट्स। इन्भर्टिब्रेटलाई नन कोडाटा पनि भनिन्छ अनि भर्टिब्रेटलाई कोडाटा भनिन्छ। ओके, अब चाहिँ हामी एनिमल किङडमको क्लासिफिकेसनको बारेमा पढ्छौँ। नाउ लेट्स सी हियर इन द क्लासिफिकेसन अफ एनिमल किङडम। सो यो क्लासिफिकेसनलाई यदि राम्ररी देख्यो भने यहाँ हेर, जस्तै
एनिमल किङडमलाई हामी थुप्रै ग्रुप्समा क्लासिफाई गर्न सक्छौँ। सबभन्दा पहिला छ पोरिफेरा। इन नम्बर 1 वी हेभ गट हियर पोरिफेरा। सेकेन्डमा छ सोलिन्ट्रेटा। थर्डमा छ प्लेटिहेलमिन्थेस। फोर्थमा छ निमेटोडा और वी क्यान अल्सो कल इट निमेथेलमिन्थेस। अर्को छ एनिलिडा। नेक्स्ट नम्बरमा छ अर्थ्रोपोडा, त्यसपछि मोलुस्का एन्ड आफ्टर द्याट इकाइनोडर्माटा। सो यो जुन 8वटा ग्रुप्सहरूको नाम मैले भने, यो 8वटा ग्रुप चाहिँ इन्भर्टिब्रेट्सको ग्रुपमा पर्छ। सो अघि मैले भनेको थिएँ कि एनिमल किङडमलाई हामी 2वटा ग्रुपमा क्लासिफाई गर्न सक्छौँ। द फर्स्ट इज इन्भर्टिब्रेट एन्ड सेकेन्ड इज भर्टिब्रेट्स। इन इन्भर्टिब्रेट्स वी हेभ 8 ग्रुप्स। ओके, मिन्स इन्भर्टिब्रेटलाई फेरि 8वटा ग्रुपमा डिभाइड गर्न सकिन्छ। यो ग्रुप्सलाई फाइलम भनिन्छ। दिस ग्रुप्स आर नोन एज फाइलम। यसको मतलब इन्भर्टिब्रेट्समा जम्मा 8वटा फाइलम छ। अब चाहिँ हामी अर्को ग्रुपको बारेमा पढ्छौँ। नेक्स्ट ग्रुप न वी हेभ गट हियर प्रोकोडाटा एन्ड भर्टिब्राटा। यो जुन प्रोकोडाटा र भर्टिब्राटा छ यो चाहिँ कोडाटा ग्रुपको भित्र पर्छ। ओके, यसको मतलब एनिमल किङडम क्यान बी क्लासिफाइड इन्टु इन्भर्टिब्रेट्स एन्ड भर्टिब्रेट्स। इन्भर्टिब्रेटलाई नन कोडाटा पनि भनिन्छ अनि नन कोडाटाको भित्र 8वटा ग्रुप छ जसलाई फाइलम्स भनिन्छ। नाम हामीले अघि हेऱ्यौँ। त्यसरी नै अर्को छ भर्टिब्रेट्स और वी क्यान से कोडाटा। अनि कोडाटाको भित्र चाहिँ 2वटा ग्रुप छ, प्रोकोडाटा एन्ड भर्टिब्राटा। अब चाहिँ यो ग्रुप्सहरूको बारेमा हामी डिटेलमा पढ्छौँ। सबभन्दा पहिला हामी इन्भर्टिब्रेट्समा भएको 8वटा फाइलम्सको बारेमा पढ्छौँ एक एक गरेर। सो सबभन्दा फर्स्टमा छ हेर, इन नम्बर 1 वी हेभ गट हियर पोरिफेरा। सो लेट्स टक अबाउट द क्यारेक्टरिस्टिक्स अफ पोरिफेरा। पोरिफेरामा जुन एनिमल्सहरू छ त्यो एनिमल्सलाई पोरिफेरन्स भनिन्छ। यसको नाम पोरिफेरा हुनुको एउटा मुख्य कारण के छ भने कि यिनीहरूको बडीमा थुप्रै पोर्सहरू हुन्छ। लाइक यिनीहरूको बडीमा थुप्रै होल्सहरू हुन्छ, त्यसैले यो ग्रुपलाई पोरिफेरा भनिएको हो। अनि त्यो होल्सहरूलाई ओस्टिया भनिन्छ। नो, लाइक द न्युमेरस पोर्स प्रेजेन्ट इन द बडी अफ पोरिफेरन्स आर नोन एज ओस्टिया। ओके, 1 नम्बरको क्यारेक्टरिस्टिकमा हेर, दिज आर सिम्पलेस्ट मल्टिसेलुलर एन्ड डिप्लोब्लास्टिक एनिमल। नो, सो यिनीहरूको बडी स्ट्रक्चर ह्युमन बिङ जस्तो डेभलप हुँदैन। सो बट दे आर मल्टिसेलुलर। मिन्स यिनीहरूको बडी पनि थुप्रै सेल्सले बनेको हुन्छ, तर त्यो सेल चाहिँ टिस्युज अनि अर्गेन्समा डेभलप भएको हुँदैन। यिनीहरूको सेलमा 2वटा लेयर हुन्छ। लाइक देयर बडी आर मेड बाई 2 लेयर्स, हेन्स दे आर नोन एज डिप्लोब्लास्टिक एनिमल। लाइक डिप्लोब्लास्टिक एनिमल भनेको त्यो एनिमललाई भनिन्छ जसमा बडीको सेल 2वटा लेयरले बनेको हुन्छ। सो यहाँ चाहिँ बाहिरको लेयरलाई इक्टोडम भनिन्छ अनि भित्रको लेयरलाई इन्डोडम भनिन्छ। ओके, समटाइम इन आवर एक्जाम द क्वेसन क्यान कम द्याट व्हाट डु यु मिन बाई डिप्लोब्लास्टिक एनिमल। सो डिप्लोब्लास्टिक एनिमल आर दोज हुज बडी इज कम्पोज्ड अफ 2 germ layer. The outer layer is known as ectoderm and the inner layer is known as endodome. Okay, now let's go to 2 number here. Second number ma here, the animals of this group are non-motile and are attached to some rigid support. No, यो ग्रुपमा जुन एनिमल्सहरू छ यिनीहरू नन मोटाइल हुन्छ, यानी कि यिनीहरूको बडी फिक्स्ड हुन्छ। यिनीहरूको बडी कुनै रक्समा अथवा कुनै अरू लिभिङ अर्गेनिजमको बडीमा फिक्स्ड भएको हुन सक्छ। नो, सो एन्ड one more thing here, most of the poriferans are aquatic. Okay, like these are the marine animals. They are found in the sea and oceans and their body are fixed to any object like rock or any other living organisms. Okay, 3 number ma here, the organisms belonging to this group have pores throughout their body. यसको बारेमा मैले अघि पनि भने, यही पोइन्टको कारणले यसको नाम पोरिफेरा राखिएको हो। अनि यिनीहरूको बडीमा जो न्युमेरस पोर्सहरू हुन्छ त्यो पोर्सलाई ओस्टिया भनिन्छ। ओके, नाउ लेट्स इन 4 नम्बर हियर, दे आर युजुअली रेडियली सिमेट्रिकल एन्ड प्लान्ट लाइक इन एक्सटर्नल एपियरेन्स। यिनीहरूको बडी रेडियली सिमेट्रिकल हुन्छ। सो रेडियली सिमेट्रिकलको पनि मिनिङ बुझिराख। जस्तै
रेडियली सिमेट्रिकल भनेको यिनीहरूको बडीलाई हामी थुप्रै इक्वल पार्ट्समा डिभाइड गर्न सक्छौँ. इफ द बडी क्यान बी डिभिजिबल इन्टु मेनी इक्वल पार्ट्स, then that body is said to be radially symmetrical. If a body can be divided into two equal parts, जस्तै ह्युमन बिङको बडीलाई भर्टिकली हामी दुईवटा इक्वल पार्ट्समा डिभाइड गर्न सक्छौँ. यसको मतलब हाम्रो बडी चाहिँ बाइलेटरली सिमेट्रिकल बडी हो. सिम्पली रिमेम्बर हो कि वन्स अगेन आई एम सेइङ हियर, रेडियली सिमेट्रिकल बडी भनेको बडीलाई यदि धेरैवटा इक्वल पार्ट्समा डिभाइड गर्न सकिन्छ भने त्यो चाहिँ रेडियली सिमेट्रिकल बडी हो. बडीलाई यदि दुईवटा मात्र इक्वल पार्ट्समा डिभाइड गर्न सकिन्छ भने त्यो चाहिँ बाइलेटरली सिमेट्रिकल बडी हो. बडीलाई यदि कुनै पनि इक्वल पार्ट्समा मिन्स एउटा पनि इक्वल पार्ट्समा डिभाइड गर्न सकिँदैन भने त्यो बडीलाई एसिमेट्रिकल बडी भनिन्छ. ओके, बट हियर poripherans are radially symmetrical and plant-like in appearance. Okay, now let's see in 5 number here now. Okay, so 5 number ma hera sabaijanale, they have a canal system circulates the water throughout the body of these organisms to transport the food and oxygen. अघि पनि मैले भने कि यिनीहरू पनि मल्टिसेलुलर अर्गानिजम हो, तर यिनीहरूको बडी ह्युमन बिङ जस्तो डेभलप हुँदैन. तर यिनीहरूको बडीमा फुड अनि अक्सिजनलाई क्यारी गर्नको लागि एक टाइपको क्यानल सिस्टम हुन्छ, यानी एक टाइपको क्याभिटी यिनीहरूको बडीमा हुन्छ जसले फुड र अक्सिजनलाई क्यारी गर्ने काम गर्छ. 6 नम्बरमा छ रेस्पिरेसन एन्ड एक्सक्रेसन टेक्स प्लेस थ्रु द जेनरल बडी सर्फेस. रेस्पिरेसन र एक्सक्रेसनको लागि कुनै स्पेसिफाइड अर्गन्स हुँदैन. सो रेस्पिरेसन र एक्सक्रेसन चाहिँ जेनरल बडीको सर्फेसबाट हुन्छ. एक्जाम्पलमा हेर, in example we have got here now, first we have got here euplectelia, second is cycon, next is spongilla. so यो चाहिँ यसको स्ट्रक्चर हो. सो यहाँ चाहिँ हामीले यो फिगरमा euplectelia अनि साइकोनको स्ट्रक्चर दिएको छ. यिनीहरूको एपियरेन्स प्लान्ट जस्तै हुन्छ, having numerous pores in their body and those pores are known as ostia. Okay, then we have completed the first phylum here. Now we will talk about the second phylum. यहाँ हेर, हाम्रो अर्को फाइलम छ सोलिन्ट्रेटा. सोलिन्ट्रेटा फाइलमलाई नाइडेरिया पनि भनिन्छ. नो, लाइक either we can call it phylum सोलिन्ट्रेटा or we can call it phylum नाइडेरिया. यो फाइलमको नाम सोलिन्ट्रेटा किन हो भने किनकि यो फाइलममा जुन एनिमल्सहरू छ यिनीहरूको बडीको भित्र क्याभिटी हुन्छ. लाइक दे हेभ गट क्याभिटी इनसाइड देयर बडी हो कि दे हेभ गट अ एम्प्टी स्पेस इनसाइड देयर बडी. यिनीहरूको बडीमा क्याभिटी अथवा एम्प्टी स्पेस हुन्छ. त्यो एम्प्टी स्पेस अथवा क्याभिटीलाई सोलिन्टेरोन भनिन्छ. अनि सोलिन्टेरोनबाट नै सोलिन्ट्रेटा वर्ड आएको हो. यहाँ सोलिन्टेरोन भनेको यिनीहरूको बडीको भित्रको क्याभिटीलाई भनिन्छ. त्यो क्याभिटीको काम के हो त्यो अहिले हामी एकछिनमा पढ्छौँ. ओके, 1 नम्बरमा हेर, यसको अरू पनि थुप्रै क्यारेक्टरिस्टिकहरू छ. इन 1 नम्बर वी हेभ गट हियर द एनिमल्स लिभिङ इन वाटर बिलोङ टु दिस ग्रुप. मिन्स यो ग्रुपमा जुन एनिमल्सहरू छ दे आर अल्सो एक्वेटिक, लाइक बट दे मे आइदर बी फाउन्ड इन फ्रेश वाटर or they may be found in the marine water. In 2 number we have got here, they are diploblastic having tissue level of organization. They are also diploblastic. Diploblastic को meaning अघि हामीले पढ्यौं. So diploblastic भनेको बडी यदि दुईवटा लेयरले बनेको छ भने त्यसलाई डिप्लोब्लास्टिक बडी भन्ने. बाहिरको लेयरलाई इक्टोडर्म भनिन्छ, भित्रको लेयरलाई इन्डोडर्म भनिन्छ. तर यहाँ चाहिँ सेल जुन छ सेल टिस्युमा डेभलप भएको हुन्छ. पोरिफेरामा सेल थुप्रै सेलहरू हुन्छ तर त्यो सेल चाहिँ टिस्युज अथवा अर्गनमा डेभलप हुँदैन. यहाँ सेल टिस्युजमा डेभलप भएको हुन्छ. ओके, इन 3 नम्बर वी हेभ गट हियर द बडी इज रेडियली सिमेट्रिकल. रेडियली सिमेट्रिकलको मिनिङ पनि अघि मैले भने यिनीहरूको बडी पनि थुप्रैवटा इक्वल पार्ट्समा डिभाइड गर्न सकिन्छ. इन 4 नम्बर वी हेभ गट हियर भेरी इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक इट इज दे हेभ क्याभिटी इन देयर बडी कल्ड सोलिन्टेरोन्स that serve as the purpose of alimentary canal. यिनीहरूको नाम सोलिन्ट्रेटा किन पर्यो भने किनकि यिनीहरूको बडीको भित्र क्याभिटी हुन्छ
स्पेस हुन्छ, त्यो स्पेसलाई सोलिन्टेरोन भनिन्छ, जसले एलिमेन्ट्री क्यानलको काम गर्छ। एलिमेन्ट्री क्यानल, वी आर फ्यामिलियर विथ एलिमेन्ट्री क्यानल अफ आवर बडी। हाम्रो बडीमा एलिमेन्ट्री क्यानल भनेको डाइजेस्टिभ सिस्टमलाई भनिन्छ, जसले डाइजेसनको काम गर्छ। त्यसरी नै यिनीहरूको बडीमा एलिमेन्ट्री क्यानल डेभलप फर्ममा हुँदैन। एलिमेन्ट्री क्यानल एउटा सिम्पल बडी क्याभिटीको फर्ममा हुन्छ, अनि त्यो बडी क्याभिटीलाई सोलिन्टेरोन भनिन्छ। ओके, 5 नम्बरमा हेर, द बडी अफ दिज organism has two layer of cell, that is diploblastic. यो हामीले सेकेन्ड नम्बरमा पढ्यौँ, इट हेज बिकम रिपिटेड हेयर। ओके, नाउ नेक्स्ट वी हेभ गट हेयर इन 6 नम्बर। यो पनि यसको इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक हो। द टेन्टिकल्स एन्ड इन्टायर बडी सर्फेस इज प्रोभाइडेड विथ स्टिङ्गिङ सेल्स कल्ड निम्याटोसिस्ट अर निडोब्लास्ट। यो पोइन्टलाई एक्सप्लेन गर्नको लागि म अलिकति तल जान्छु, म यसको फिगरमा जान्छु। यहाँ हेर, तिम्रो स्क्रिनमा राम्ररी देख्यौ भने तिमी यहाँ दुईवटा सोलिन्ट्रेट्सको फिगर देख्छौ। सबभन्दा पहिलो छ सी एनिमोन। सो सी एनिमोन इज एन एनिमल द्याट लाई इन द फाइलम सोलिन्ट्रेटा, सो इट इज नोन एज सोलिन्ट्रेट। त्यसरी नै अर्को छ हाइड्रा, यो पनि सोलिन्ट्रेट हो। यो दुइटैको बडीको माथिल्लो पार्टमा देख्यौ भने त्यहाँ चाहिँ वी हेभ गट अ थ्रेड लाइक और हेयर लाइक स्ट्रक्चर देयर हो के। यिनीहरूको बडीको माथिल्लो पार्टमा थ्रेड अथवा हेयर जस्तो स्ट्रक्चर छ, त्यो स्ट्रक्चरलाई टेन्टिकल्स भनिन्छ। नो, लाइक दोज स्ट्रक्चर आर नोन एज टेन्टिकल्स। एन्ड टेन्टिकल्स कन्टेन स्टिङ्गिङ सेल्स। लाइक टेन्टिकल्समा पोइजनस सेलहरू हुन्छ। यो पोइजनस सेलको हेल्पले यिनीहरूले प्रेलाई क्याप्चर गर्ने काम गर्छ, लाइक यिनीहरूले फुडलाई क्याप्चर गर्ने काम गर्छ। अनि यो स्टिङ्गिङ सेललाई, नाउ लेट्स कम टु द नेक्स्ट पोइन्ट हेयर, वी आर इन पोइन्ट नम्बर 6। यो जुन स्टिङ्गिङ सेलको बारेमा मैले भने, यो स्टिङ्गिङ सेल टेन्टिकल्समा हुन्छ। टेन्टिकल्स भनेको हेयर और थ्रेड लाइक स्ट्रक्चर प्रेजेन्ट इन द अप्पर पार्ट अफ देयर बडी। यिनीहरूको माउथको वरिपरि हुन्छ टेन्टिकल्स। लाइक यिनीहरूको माथिल्लो बडीको माथिल्लो पार्टमा माउथ हुन्छ, त्यो माउथ टेन्टिकल्सबाट घेरिएको हुन्छ। नो, अनि टेन्टिकल्समा चाहिँ स्टिङ्गिङ सेल हुन्छ। दिज स्टिङ्गिङ सेल्स आर नोन एज निम्याटोसिस्ट और निडोब्लास्ट। सो निम्याटोसिस्ट और निडोब्लास्ट आर द स्टिङ्गिङ सेल present in the tentacles of solintrates. Sometimes definition can come in our exam. Okay, 7 नम्बरमा हेर, mouth is surrounded by tentacles which help in locomotion and capturing food. टेन्टिकल्सको मैले एउटा काम भने, टेन्टिकल्समा स्टिङ्गिङ सेल हुन्छ जसबाट यिनीहरूले प्रेलाई अथवा फुडलाई क्याप्चर गर्ने काम गर्छ। टेन्टिकल्सले यिनीहरूको बडीमा लोकोमोटरी अर्गेनको पनि काम गर्छ। लाइक विथ द हेल्प अफ टेन्टिकल्स, नो, दे विल अल्सो मुभ from one place to another. Okay, it means tentacles has two work here. One is to capture the food, and second, it also helps in the locomotion. Okay, 8 number ma hera, respiration and excretion takes place through general body surface. Poriferance जस्तै यिनीहरूको बडीमा पनि स्पेसिफिक रेस्पिरेटरी अथवा एक्सक्रेटरी अर्गन हुँदैन। यहाँ पनि रेस्पिरेसन र एक्सक्रेसन जेनरल बडी सर्फेसबाट हुन्छ। 9 नम्बरमा छ, reproduction takes place by both methods, asexually by budding and sexually by gametes. So reproduction को दुईटै मेथड यिनीहरूमा हुन्छ। एसेक्सुअल मेथडमा यिनीहरूले बडिङबाट रिप्रोड्युस गर्छन्, अनि सेक्सुअल मेथडमा यिनीहरूले फर्टिलाइजेसन यानि कि ग्यामेट्सको फ्युजनबाट रिप्रोड्युस गर्छन्। 10 नम्बरमा हेर, द अर्गेनिजम्स अफ दिस ग्रुप लिभ आइदर इन कोलोनिज और हैव अ सोलिटरी लाइक स्पेन। यो ग्रुपको अर्गेनिजम्सहरू या त ग्रुपमा बस्छ, लाइक कोलोनिजमा बस्छ। एक्जाम्पल कोरल्स। सो कोरल्स आर मेराइन एनिमल्स एन्ड दे आर फाउन्ड इन अ ग्रुप, लाइक दे लिभ इन अ कोलोनिज। ओके, बट सम सोलिन्ट्रेट्स लाइक हाइड्रा, दे लिभ इन्डिपेन्डेन्टली, लाइक दे लिभ सिङ्गली। ओके, नाउ नेक्स्ट वी हेभ गट हियर द एक्जाम्पल्समा फेरि एकचोटि हेर। फर्स्ट वी हेभ गट हियर हाइड्रा, second is jellyfish, sea anemone, obelia. These are the example of phylum solintrates. Figure we discussed already. Okay, then today आज हामीले धेरै इम्पोर्टेन्ट टपिकको बारेमा पढ्यौँ। लाइक सबभन्दा पहिला हामीले प्लान्ट किङडमलाई रिभाइज गऱ्यौँ, किनकि त्यो प्लान्ट किङडमलाई रिभाइज गर्न धेरै नै आवश्यक थियो प्लान्टलाई क्लासिफाई गर्नको लागि। नो, लाइक
हामीले प्लान्टलाई कसरी क्लासिफाई गरिन्छ त्यो हामीले पढ्यौँ। अनि त्यसपछि हामीले अर्को टपिक स्टार्ट गऱ्यौँ, द्याट इज एनिमल किङडम। नो, एनिमल किङडममा थुप्रै ग्रुप्सहरू छ। सबभन्दा फर्स्टमा मैले भने कि एनिमल किङडमलाई दुईवटा ग्रुपमा डिभाइड गर्न सकिन्छ, इन्भर्टिब्रेट्स र भर्टिब्रेट्समा। इन्भर्टिब्रेट्समा जम्मा 8वटा ग्रुप छ जसलाई फाइलम भनिन्छ। अनि अहिले हामी फाइलमको बारेमा पढिरहेका छौँ। हामीले आज 2वटा फाइलम्स कम्प्लिट गऱ्यौँ। फर्स्टमा छ फाइलम पोरिफेरा अनि सेकेन्डमा छ फाइलम सोलिन्ट्रेटा। सो अझै 6वटा फाइलम बाँकी छ इन्भर्टिब्रेट्समा, जुन हामी अर्को दिन कन्टिन्यू गर्छौँ। नो, सो आजको लागि यति नै। यो टपिकलाई रिभाइज गर अनि जुन होमवर्क्सहरू दिएको हुन्छ त्यो होमवर्कलाई सिन्सियरली सल्भ गर। इट्स ओके फर नाउ। थ्याङ्क यू।